बाँकेका किसानहरू पहिलो पटक चैते धान उत्पादन गर्न सफल भएका छन्। बर्खे धान भन्दा चैते धान उत्पादनमा दोब्बर वृद्धि भएको किसानहरूले अनुमान गरेका छन्। उत्पादन देखेर गाउँका अन्य किसानहरू पनि आकर्षित भएका छन्। पश्चिम तराईको बाँके र बर्दिया जिल्लालाई अन्नको भण्डार भनेर आम मानिसहरूले चिन्ने गरेका छन्। बर्दियाका किसानहरू एक दशक अघिदेखि चैते धानतर्फ आकर्षित भए पनि उत्पादन लिन सकिरहेका थिएनन्। यो वर्ष भने बाँकेका किसानहरूले चैते धान फलाउन सफल भएका छन्। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ राष्ट्रिय गौरवको आयोजनाले नहरमा पानी आउन थालेपछि धान लगाउन किसानहरू उत्साहित भएका थिए। नहरमा बाह्रै महिना पानी आउन थालेपछि किसानहरूलाई कृषि ज्ञान केन्द्र बाँकेले मल र धानको बिउ उपलब्ध गराएको थियो। चैते धान फलाउन सफल बैजनाथ गाउँपालिका 8 झिङौराका किसान अजित कुमार सुनवारले यो वर्षको परीक्षण सफल भएकाले अर्को वर्षदेखि थप जमिनमा धान रोप्ने सोच बनाएको बताउनुहुन्छ। ध्यान केन्द्र बाँकेद्वारा नै हामीलाई आएर अनि त्यस पछाडि हामीले लगाउन खोजेको अनि उहाँले सहयोग गर्नुभयो अनि बिउ बिजनहरू पनि दिनुभयो अनि हामीले चाहिँ यसलाई लगायौँ। योचोटि चाहिँ परीक्षणका उसमा चाहिँ हामीले अलि 8-9 कटा मात्रै भयो। अर्कोचोटि चाहिँ अब राम्रो फल्दो रहेछ, अब अर्कोचोटि चाहिँ अलि बढाउने नै उच्छ। यस्तै कोहलपुर नगरपालिका 15 चौधरिया गाउँका किसान ज्ञान बहादुर नेपालले पनि 11 कठा जमिनमा चैते धान फलाउन सफल भएका छन्। किसान नेपालले असार पहिलो सातासम्म चैते धान थन्काएर वर्षे धान लगाउने तयारी गरेको बताउनुभयो। परीक्षणको रूपमा हल्दीनाथ 3 र चैते धान 5 नामक धानको खेती गर्नुभएको छ। लामो समयदेखि कृषि पेसामा आबद्ध नेपालले सिक्टा सिँचाइको नहर घर नजिकै पुगेपछि अन्य किसानलाई पनि सिकाइ हुने भन्दै चैते धानको खेती गर्नुभएको बताउनुभयो। सुरुमा वर्षे धान, त्यसपछि हिउँदमा मसुरो हुँदै चैतमा चैते धान खेती गरेको नेपाल बताउनुभयो। घर नजिकैको शाखा नहरमा सिक्टा सिँचाइको पानी आउन थालेपछि अन्य खेतीपाती पनि राम्रो हुन थालेको नेपाल बताउनुभयो। उहाँले धानको खेती गर्ने जानकारी गराएपछि सिक्टा सिँचाइ आयोजनाबाट प्राप्त हौसला र सहयोगले आफूलाई थप प्रोत्साहन मिलेको बताउनुहुन्छ। कृषि ज्ञान केन्द्र बाँकेले किसान अजित सुनारलाई प्रोत्साहन गर्न यो वर्ष चैते एक जातको धान उपलब्ध गराएको थियो। धान लगाउनका लागि ज्ञान केन्द्रले किसानलाई निशुल्क परामर्श र मल बिउ समेत उपलब्ध गराएको कृषि ज्ञान केन्द्र बाँकेका अधिकृत दिनेश भट्टराईले बताउनुभयो। अर्को वर्ष थप किसानहरूलाई चैते धान रोपाईको कार्यक्रम ल्याउने बताउनुहुन्छ। आर्थिक वर्षमा पनि हामीले चाहिँ विभिन्न उत्पादन प्रदर्शन अन्तर्गत रहेर हामीले धानको प्रदर्शन कार्यक्रम सञ्चालन गरेका थियौँ। त्यस अन्तर्गत यो चैते धान खेतीको लागि चाहिँ हामीले चाहिँ यसो हेर्दै जाँदाखेरि यो ठाउँ उपयुक्त होला भन्ने हेतुले यहाँ हामीले चाहिँ 9 कट्ठा क्षेत्रफलमा प्रति कट्ठा तपाईँको प्रति 1.5 किलो दरले हामी धानको बिउ सिफारिस गरेका थियौँ। जसमा उहाँले चाहिँ कृषकले यो पहिलो वर्ष खेती गर्नुभयो र उहाँले चाहिँ ट्रायलको रूपमा पनि हेर्दाखेरि 9 कट्ठा क्षेत्रफलमा धान खेती गर्दाखेरि हामीलाई चाहिँ 2-3 पटक अनुगमन आउँदाखेरि एकदम उत्साहजनक किसानमा देखियो। तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी। यो कृषि केन्द्रले यस्तो खालको कार्यक्रममा यसमा हामीले बिउ छ, मल सपोर्ट गरेका छौँ, रासायनिक मल छ, उहाँहरू मात्रै उहाँहरू के छ यसमा भन्दाखेरि उहाँले जोत्ने खोज्ने र सबै काम उहाँले गर्नुभएको छ। हामीले सबै रासायनिक मलको सिफारिस मात्रादेखि लिएर सबै कामहरू चाहिँ कृषि ज्ञानको सहयोगमा भएको छ। यो किसानहरूले गर्मी हुने ठाउँमा चैते धान फलाएर अन्य किसानहरूलाई उत्पादनमा जोडिन हौसला दिएका छन्। बाँकेमा चैते धान फल्ने खेतमा गहुँ, मकै र तरकारीको खेती गर्ने चलन रहेको छ। सिक्टा सिँचाइ आयोजनाको सिंचित हुने क्षेत्रमा धान उत्पादन गरेर किसानहरूलाई वैकल्पिक उत्पादनको बाटो देखाएको छ। आगामी वर्षमा किसानहरूलाई ज्ञान केन्द्रले चैते धान खेती गर्न चाहने किसानहरूलाई निशुल्क मल र धानको बिउ उपलब्ध गराए चैते धान लगाउने किसानहरूलाई थप हौसला पुग्ने देखिन्छ। Thank you.